नमो भगवते वासुदेवाय। ओम समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, देश तथा विदेशमा बसेर निहाल्दै हुनुहुन्छ, हामीलाई सुनिराख्नु भएको छ। श्रीमद् भागवत रूपी अमृत गङ्गालाई यहाँहरू सबैले पान गरिराख्नु भएको छ। जीवन जगतको पहिचान गराउनेवाला, ब्रह्म सम्बन्धीको ज्ञान प्रदान गर्न सक्नेवाला, मोक्ष गति प्रदान गर्न सक्नेवाला यस श्रीमद् भागवत महापुराणको कथालाई आज प्रविधिको माध्यमद्वारा विभिन्न देशमा, त्यस्तै विभिन्न जिल्लाहरूमा, नेपालमै पनि आफ्नै आफ्नै निवासमा बसेर श्रवण गर्दै हुनुहुन्छ। यो अहोभाग्य भगवान प्रभु परमात्माको लीलाको विषयमा चर्चा गर्ने सुवर्ण अवसर पनि जुट्यो र अहिले चतुर्मासमा भगवान प्रभु परमात्माको लीलाको विषयमा सबैजनाले बुझ्न सक्ने तरिकाले सरल ढङ्गबाट यहाँहरू समक्ष हामीले श्रवण गराउने प्रयत्न गर्दै आएका छौँ। यहाँहरूको मनमा लागेका विभिन्न खालका मनोप्रतिक्रियाहरूलाई कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै आजको दिन भने दिवसको हिसाबबाट 31औं दिवस रहेको छ। त्यस्तै कथा हामीहरू आज तृतीय स्कन्धको 2य अध्यायमा प्रवेश गरेका छौँ। पहिलो स्कन्धमा 19 अध्याय रहे भने द्वितीय स्कन्धमा 10औं अध्याय रहे। त्यस्तै अनि हामी अहिले तृतीय स्कन्धको 2य अध्यायमा प्रवेश गरिसकेका छौँ। जब महाराज विदुर आफ्नो राज्य छोडेर बाहिर तीर्थाटनमा डुलिराखेको बेलामा उद्धवसँग भेटघाट भइसके पछाडि भगवान कृष्णका अत्यन्त प्रिय मित्र र सल्लाहकार मण्डलीका संयोजक पनि उद्धवजीसँग भेट भइसके पछाडि विदुर महाराजले आफ्ना मनमा लागेका कुराहरू सबैको सन्चो विसन्चो कुशल मङ्गलको विषयमा सोध्नुभयो। सुखदेवजी भन्नुहुन्छ, महाराज परीक्षितलाई विदुरले परम भक्त उद्धवलाई जब यस्तो प्रकारसँग प्रिय कृष्णसित सम्बन्ध राख्नेको विषयमा सोध्नुभयो, त्यसै बेला उद्धवलाई भगवानको स्मरण हुन थाल्यो। उत्कण्ठाले मुटुमा गाँठो परेकोले गर्दाखेरिमा उत्तरै दिन सक्नु भएनौ। यो उद्धव 5 वर्षको छँदादेखि नै आफ्नो बालक क्रीडामा श्रीकृष्णको मूर्ति बनाएर उहाँको पूजाआजा गर्ने त्यस्तो तन्मय थियो। आमाले बिहानको भोजनका निम्ति बोलाउँदाखेरिमा पनि पूजा छाडेर उनी खानको लागि जाँदैथे। खान मन हुँदैन्थ्यो उनलाई। चिरकालदेखि भगवान कृष्णको सेवामा लाग्दा लाग्दा अहिले उनी कालक्रमले बुढो पनि हुन लागिसकेका छन्। अतः विदुरले सोद्धा उनलाई आफ्नो प्रभुको चरणको स्मरण भइहाल्यो र चित्त विरहले व्याकुल भएकाले उनी कसरी उत्तर दिन सक्दथे। तीव्र भक्ति योगले गर्दाखेरिमा भगवान श्रीकृष्णको चरणामृतको सागरमा चुर्लुम्म डुबेका उद्धवको मुखबाट आनन्दमग्न भएकोले एक छिनसम्म कुनै शब्दै निस्केन। सम्पूर्ण शरीरमा रोमाञ्च भएर आयो र चिम्ली राखेको आँखाबाट आँसुका धारा बग्न थाले। उद्धवलाई यस्तो प्रकारसँग प्रेमको बाढीमा डुबेको, प्रेमको रसरमा प्रेमको बाढीमा डुबुल्की मारिराखेको देखे पछाडि विदुरले उनलाई कृत्य भएको सम्झे। अलि बेरमा उद्धवले मनलाई भगवानको ध्यानबाट मनुष्य लोकमा ल्याइसके पछाडि अर्थात् आफ्नो शरीरको सम्झना हुन थाले पछाडि यदुकुलको संहार आदि काममा उहाँको चतुरतामा सम्झेकोले विस्मित भएर विदुरलाई यस प्रकारसँग भन्न लाग्नुभयो। उद्धवजी भन्नुहुन्छ,
कृष्ण रूप सूर्य अस्ताएकोले हाम्रो घरलाई काल रूप सर्पले निखलिराखेको छ। अतएव श्रीहीन आफ्ना घरको के कुशल समाचार सुनाऊ म तपाईँलाई। अहो, यो मनुष्य लोक अत्यन्त अभागी रहेछ। यसमा पनि यादवहरूलाई त अत्यन्त अभागी भन्नुपर्दछ। यिनीहरूले माछाले चन्द्रमालाई चिन्न नसके झैँ सदा सर्वदा आफ्नो बिचमा रहँदा पनि भगवान श्रीकृष्णलाई चिन्न सक्नु भएन। यादवहरू मनको भावलाई बुझ्ने र अत्यन्त चतुर पनि थिए। भगवानसँग एकै ठाउँमा बसेर पनि क्रीडा गर्ने भए तापनि उनीहरूले आफ्नो सम्पूर्ण प्राणीका आधार स्वरूप भगवान श्रीकृष्णलाई चिन्न सकेनन्। श्रीकृष्णलाई एउटा सामान्य यादव गाई हेर्ने गोठालो जस्तो मात्रै सम्झिए उनीहरूले। श्रीकृष्णलाई अरू केही ठुलो केही सम्झन सकेनन्। तर भगवानको मायाले मोहित भएका यी यादवहरूले र व्यर्थमा वैरभाव राख्ने शिशुपाल आदिले भनेको निन्दा सूचक वाक्य सुन्दाखेरिमा आत्मराम हरिमा आसक्त चित्त भएका महानुभावहरूको बुद्धिमा भ्रम पर्दैनथ्यो। जसले कोही तप गरेका थिएनन् त्यस्तालाई पनि यतिका दिनसम्म दर्शन दिएर उनीहरूको दर्शन लालसा तृप्त हुन नपाउँदै भगवान श्रीकृष्ण तिनै लोकलाई मोहित गराउने आफ्नो स्वरूप लुकाएर अन्तर्ध्यान भइसक्नु भएको छ। मानव उहाँले उनीहरूको आँखै खोसिसक्नु भएको छ, दृष्टिगोचरै लिइसक्नु भएको छ। योग मायाको प्रभावलाई जुन प्रभाव हो त्यो देखाउनलाई मानव लीलासमा सुहाउने किसिमको उहाँले जुन शरीर धारण गर्नुभएको थियो त्यो कस्तो सुन्दर थियो भने त्यसलाई देख्दैमा सारा जगत मोहित हुन्थ्यो र आफू समेत छक्क पर्नुहुन्थ्यो। त्यो रूप सौन्दर्य सौभाग्य पराकाष्ठा त्यसका अङ्ग प्रत्यङ्गले गहनाको स्वभाव पढाउँदथे। धर्मराज युधिष्ठिरको राजसूय यज्ञमा आँखालाई आनन्द गराउने रूप देख्दाखेरिमा तिनै लोकका समस्त प्राणीले मानव सृष्टिको रचनामा विधाताको जति सिप छ त्यो सबै यही श्रीकृष्ण मूर्तिमा नै समग्र रूपले समाप्त भयो भन्ने विचार गरेका थिए। उहाँको प्रेमपूर्ण हाँसी ठट्टा त लीलामय हेराइले सम्मानित हुँदा ब्रजबालाहरूको आँखा उनैमा लागिरहन्थ्यो। उनीहरूको चित्त कसरी तल्लीन हुन्थ्यो भने थालेको यस्तो प्रकारबाट थालेको घरको काम धन्दालाई सबैले छोडेर पुतली झैँ निश्चल भएर उभिरहन्थे। आफ्नो शान्त रूप ऋषि मुनिलाई आफ्नै घोर रूप दानव आदिहरूद्वारा पीडित भएको देख्दा अनुग्रह गरेर चराचरका स्वामी अजन्मा भए तापनि व्यापक अग्नि काष्ठा आदिमा प्रकट भए झैँ आफ्नो महान अंश बलदेवको साथमा जन्म लिनुभयो। अजन्मा भएर पनि वासुदेवजीको घरमा जन्म लिने स्वाङ गर्नु, त्यस्तै सबैलाई अभय दिने भए तापनि कंसको भयले डराए झैँ गरेर ब्रजमा गएर बस्नु, अत्यन्त पराक्रमी भए तापनि काल यवनको डरले मथुरापुरी छाड्नु, भगवानका यी लीलाहरू सम्झना हुन साथ मलाई बेचैन पारिदिन्छ। कंसलाई मारे पछाडि माता पिताको पाउमा ढोग दिएर उहाँलाई भन्नुभएको थियो, हे पिताजी, हे माताजी, हे मेरो बाबा, हे मेरो आमा, कंसदेखि अत्यन्त डराएको हुनाले मबाट तपाईँहरूको कुनै सेवा हुन सकेन। मेरो यस अपराधमा ध्यान नदिएर ममाथि प्रसन्न भएर जस्तो प्रकारबाट तपाईँहरू अत्यन्त खुसी रहिदिनुहोस्। कृष्णजीका यी कुराको सम्झना हुँदा अद्यावधि मेरो चित्त दुखित हुन्छ। कालरूपले आफ्नो आँखी भाउको इसाराले कालरूपलाई आफ्नो जुन शक्तिद्वारा सञ्चालन गर्न सक्नेवाला आफ्नो इसाराले जसले सम्पूर्ण पृथ्वीको भारलाई दूर गरिदिनु भएको थियो, उनै भगवान श्रीकृष्णको चरण कमलको धुलोको स्वाद पाइसकेको यस्तो मानिस को होला जसले उहाँलाई बिर्सिन सक्ला। तपाईँले आफ्नै आँखाले देख्नुभएकै हो। युधिष्ठिरको राजसूय यज्ञमा श्रीकृष्णसित द्वेष गर्ने शिशुपालले समेत त्यो सिद्धि मुक्ति पायो।
जुन सिद्धि प्राप्त गर्न योगीहरू निरन्तर योग अभ्यास गरिरहन्छन्, तपाईँ नै भन्नुहोस् यस्ता कृपालु कृष्णको विरह कसले खप्न सक्ला। मलाई बडा बाढीमा अवरुद्ध भइराखेको छ, गलामा बाढी रोकिएको छ। शिशुपालले मात्र होइन, महाभारतको युद्धमा अर्जुनको बाणको चोटले शुद्ध भएका योद्धाहरूले पनि आफ्ना नेत्रद्वारा आँखालाई आनन्दित गराउने भगवानको मुखकमलको पान गर्दै शरीरलाई छाडेर भगवानको परमधाम पुगे। श्रीकृष्ण भगवान स्वयं तिनै लोकको अधीश्वर हुनुहुन्थ्यो, उहाँ समान त कोही पनि थिएन भन्ने बढ्ता हुने त कुरै भएन। आफ्नो परमानन्द स्वरूप स्वतः सिद्ध सम्पत्तिले नै पूर्ण काम हुनुहुन्थ्यो। इन्द्र आदि चिरकालीन लोकपालहरू नाना प्रकारका पूजा सामग्री अर्पण गरी आफ्नो मुकुटको अग्रभागले उहाँको पाउमा राख्ने चौकीको वन्दना गर्दथे, अर्थात् निहुरेर गोडामा ढोग दिन्थे। उनै श्रीकृष्ण भगवान राजा सिंहासनमा बसेको बेलामा उग्रसेनको अगाडि स्वयं उभिएर यसरी निवेदन गर्नुहुन्थ्यो, हे देव, मेरो प्रार्थना सुन्नुहोस्, यसमा विचार गर्नुहोस्। उहाँको यो दास भावको सम्झनाले हामी सेवकहरूको चित्तलाई अत्यन्त खिन्न पार्दछ। पुतनाले आफ्ना स्तनको हलाहालमा जुन स्तनमा हलाहाल समानको तीव्र विष लगाई मार्ने खोटो नियतले दुध चुसाई थिए, त्यसलाई समेत भगवानले माताले पाउने योग्य उत्तम गति प्रदान गरिदिनु हो। उहाँभन्दा बढी दयालु को होला? यस्तालाई छाडेर हामीले कसको शरणमा जाने हो? म त असुरहरूलाई समेत भगवानको भक्त सम्झन्छु, कारण उनीहरूको मन भैरभावले उत्पन्न भएको क्रोधले गर्दा सदा सर्वदा श्रीकृष्णमा नै लागिरहन्थ्यो। हामी भगवान श्रीकृष्ण भन्छौँ, उनीहरू दुश्मन श्रीकृष्ण भन्छन्, तर कृष्ण त भने नि त जसरी कृष्णलाई दो वैरभावले हेर्दै गर्दाखेरिमा कंस तर्यो, रामलाई वैरभावले रावण तर्यो, शिशुपाल आदि गरिएका विभिन्न दुष्ट राजाहरू पनि तरे भने भगवानको वैरभावले उत्पन्न भएको क्रोधले गर्दा सदा सर्वदा श्रीकृष्णमा नै लीन भइरहन्छन्। उनीहरूलाई रणभूमिमा सुदर्शन चक्रधारी भगवानलाई काँधमा बोकेर झम्टी राखेको गरुडजीको दर्शन भइरहन्थ्यो। ब्रह्माजीको प्रार्थनाले पृथ्वीको भार दूर गरी त्यसको कल्याण गर्ने इच्छाले कंसको कारागारमा रहेकी वसुदेवकी पत्नी देवकीको गर्भमा भगवानले अवतार लिनुभयो। कंसको डरलाग्दो पिता जुन कंसको डरले पिता वसुदेवले उहाँलाई नन्द बाबाको ब्रजमा पुर्याइदिनु हो। यहाँ 11 वर्षसम्म बलरामजीसँग यसरी लुकेर बस्नुभयो कि उहाँको प्रभाव ब्रज बाहिर कसैमाथि पनि प्रकट भएन। ब्रजमा बस्दाखेरिमा उहाँले ग्वालवालहरूका साथमा बाछो चराउँदै यमुनाको तीरमा नाना प्रकारका चराचुरुङ्गीले बसेर शब्द गरिरहेका रुखले परिपूर्ण भएको कुञ्जमा खेल्ने गर्नुहुन्थ्यो। सिधा सादा सिंहको बच्चाको जस्तो हेराई भएका यी श्रीकृष्णले कहिले रोएको कहिले हाँसेको जस्तो गरी अनेक दर्शनीय बाललीला ब्रजवासीहरूलाई देखाउनुभयो। फेरि अलि ठुलो भएपछि सेता गेरु जुन सेता गोरु र रङ्गी बिरङ्गी गाईले युक्त भएको परम शोभायमान गोधन चराउँदै बाँसुरी बजाउँदै आफ्ना साथी गोपहरूलाई आनन्दित गराउन लाग्नुभयो। अनि यही प्रकारबाट भगवानको लीलाको गाथा अगाडि बढ्दै जाँदाखेरिमा यसै समय कंसले उहाँलाई मार्नको लागि अनेक मायावी तथा इच्छा अनुसारका रूप धारण गर्न सक्ने राक्षसहरू पठायो। तर भगवानले उनीहरूलाई जसरी बालकहरू खेलौनालाई नष्ट भ्रष्ट गरिदिन्छन् त्यसै गरी खेलबाट गरे जस्तो गरेर मारिदिनु भयो। यसपछि उहाँले कालीय नागको दमन गरी त्यसलाई त्यहाँबाट निकालिदिनु भयो र विष मिसिएको जल पिउनाले मरेका गाईलाई जीवित गराई उनलाई कालीय दहहरूको निर्मल जल पिउने व्यवस्था गरिदिनु भयो। तदनन्तर नन्द बाबाले उत्तम ब्राह्मणद्वारा धुमधामसँग इन्द्र यज्ञ गराउन खोज्दाखेरिमा उहाँले नन्द बाबालाई रोकेर त्यसमा खर्च हुन लागेको ठुलो धनको सदुपयोग गर्न त्यही सामग्रीले गोवर्धनको पूजा गराउनुभयो।
हे भद्र, यसबाट आफ्नो मानभङ्ग भएकाले जब इन्द्रले झोकिएर ब्रजको विनाश गर्ने मानसहरूले मूल साधर जुन मुसलधार तरिकाबाट अत्यन्त ठुलो वर्षा गराइदिए। मुसलधारे पानीको प्रभावले, मुसलधारे वर्षाको प्रभावले गर्दाखेरि गोकुललाई डुबाउन लागेको बेलामा भगवान प्रभु परमात्माले त्यही बेला के गर्नुभयो त भन्दा गोवर्धन धारण गरी गोवर्धन पर्वतद्वारा त्यो सारा सबै गोकुलको रक्षा गर्नुभयो, वर्षातबाट बचाइदिनु भयो। यस्तै प्रकारबाट जब त्यस वखतमा भगवानले अनुग्रह गरेर खेलेझै गरेर गोवर्धन पर्वतलाई छाता जस्तै गरेर उचाली अतिशय हडबडाएका व्रजवासीहरूको रक्षा, रात्रिको समयमा शरद ऋतुको चन्द्रमाको कान्तिले सब सारा वृन्दावन झमक्क भएको बेलामा त्यसै बेला विहार गर्न योग्य सम्झी गोपिनीहरूको मण्डलीको शोभा बढाउँदै उनीहरूको साथमा भगवान रासमा विहार गर्न थाल्नुभयो। यस्ता विभिन्न खालका लीलाहरू भगवानले पृथ्वीमा गर्नुभयो। उद्धवजीले अहिले भगवान परमात्माको महिमा र गुणानुवादको विषयमा विदुरजीलाई सम्झाउँदै हुनुहुन्छ। विदुरजी भगवान श्रीकृष्णका कथाहरूलाई, गाथाहरूलाई, भगवानको श्रीकृष्णको जीवनीको विषयमा श्रवण गर्दै जाँदाखेरिमा अश्रुधारा आँखाभरि भरिएका छन्। मनमा भगवान परमात्माको बिम्ब प्रतिबिम्बित भइराखेको छ। यस्तो प्रकारबाट भगवानको गाथा श्रवण गर्दै हुनुहुन्छ। हामीले यस जगतमा जान्नुपर्ने सजिलो कुरा के त नि भन्दाखेरिमा सत्य, त्रेता, द्वापर यी तीनटा युग त गइसके। कलियुगमा जन्मिएका हामी मनुष्य शरीर धारण गरेका छौँ। यसमा कसैसँग धेरै सम्पत्ति होला, कसैसँग थोरै सम्पत्ति होला, कतिले मेरो, यो तेरो, यो राम्रो, यो नराम्रो भनेर यस्ता प्रकारका वैरभाव संसारी विचारलाई राख्नुभन्दा पनि परम भगवान प्रभु परमात्मामा सत्य ज्ञानको पहिचान गरी सतचित्त आनन्द स्वरूप भगवानको ध्यान गर्नु नै अति उत्तम मानिन्छ। यो त एकैछिनको लोकाचारको निमित्त संसारमा नाटकीय रूपबाट चल्नुपर्ने हो। या नाटकीय रूपबाट संसारी भए पनि अन्तर्मुखी र बहिर्मुखी भने दुई प्रकारका हुन्छ भक्तहरूका लीला। बहिर्मुखी लीलामा चाहिँ बाहिर हेर्दाखेरिमा जगतको लीला गरेको संसारी जस्तो, भित्र चाहिँ अन्तर्मुखीबाट भगवानको चिन्तन मनन गर्ने, हाँस्दा बोल्दा हिँड्दा डुल्दा काम गर्दा खेतीपाती गर्दा जहाँ जाँदा होस्, आफ्नो व्यापार व्यवसायमा बस्दा होस्, जति बेला पनि हजुरको समय मिल्छ त्यति बेला भगवान श्री कृष्णको नाम मात्रै स्मरण गर्नुहोस्। तपाईँको जीवनमा दुःखको बादल हटेर आफै जान्छ। लाज बचाउनको लागि द्रौपदीले भगवान श्रीकृष्णलाई आँखा चिम्म गरेर सम्झिनुभयो। यही प्रकारबाट परीक्षित गर्भमा हुँदाखेरिमा परीक्षितकी महातारीले आफ्नो गर्भको रक्षाको निमित्त भगवान श्रीकृष्णलाई सम्झनुभयो। हामी पनि एक प्रकारको यस जगतमा अनाथ छौँ, यस जगतमा अज्ञान छौँ, यस जगतमा अशक्त छौँ। हामी अनाथ भगवान विश्वनाथलाई स्मरण गरौँ, भगवानलाई नबिर्सौँ। यहाँ एकैछिन पाएको शरीरको मतभेदबाट शरीरमा भएको अहङ्कार घमण्डतालाई विकास हुन नदेऊ। कसैलाई रूपको घमण्ड, कसैलाई धनको घमण्ड, कसैलाई विद्याको घमण्ड, कसैलाई विभिन्न तरिकाका घमण्डहरूलाई छोडेर भगवत भक्तिमा चित्त लगाउँदै भगवानको परमधाम, भगवानको लीला, भगवानको गोकुल धाम वैकुण्ठ धामको चिन्तन गरौँ। यसैको आनन्दता, यसैमा भएको भगवान प्रतिको सद्भाव भक्तिको उदयमान गराउँ भन्दै अहिलेको लागि तृतीय स्कन्धको द्वितीय अध्यायबाट हामीहरू यहाँहरू समक्षबाट बिदा हुनेछौँ। अहिले यसैको लागि र अर्को अध्यायमा, तृतीय अध्यायमा उद्धवजीद्वारा भगवान कृष्णका लीला र श्रीकृष्णको विषयमा चर्चाको विषयलाई लिएर फेरि उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि नारायण हरि ओम। श्रीकृष्ण गोविन्द रे मुरारे, ये नाथ नारायण वासुदेवं भज, वासुदेवं भज,
वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।